नेकपा एमाले र माओवादी बिचमा पार्टी एकता हुँदै गर्दा आलो पालो प्रधानमन्त्री सहितका सम्झौतामा चाहिँ विष्णु पौडेल र जनार्दन शर्माको पनि त्यो साझी किनारामा हस्ताक्षर देखिन्थ्यो। बाहिर मिडियामा अहिले हामीले सबैले हेर्दाखेरि त्यो कागज बाहिर आएकै छ। त्यो हेर्दाखेरि चाहिँ पार्टी एकीकरणका लागि त तपाईँ त साक्षी पनि हुनुहुन्थ्यो होइन? अहिले यो फुट्न लागेको बेलामा कसले त्यो सहमति उल्लङ्घन गर्यो, कहाँबाट के कारणले भयो? किनभने प्रधानमन्त्रीजीले भनिराख्नु भएको छ एकदमै काम गर्न दिएन भनिराख्नु भएको छ, दुईतिरकै आरोप छ। तपाईँ त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँ एउटा चस्मदित गवाह भने जस्तो साक्षीको हिसाबले नै अलिकति त्यो पृष्ठभूमि बताइदिनु पर्ने हो। पार्टी एकता गर्दा म लागेकै हुँ, मैले पहल गरेकै हुँ। आज केपी ओलीले बदमासी गरेपछि होइन भन्ने कुरा भएन। मैले पार्टी एकताको लागि आफ्नो ठाउँबाट भूमिका खेलेको कुरा साँचो पनि हो र कतिपय सहमतिहरूको साँची म पनि हुँ र विष्णु पौडेल पनि हुनुहुन्छ। अब पार्टी एकताको उद्देश्य के थियो त? हामी त उद्देश्य केन्द्रित पार्टी एकता गरेका हौँ। उद्देश्य के थियो भन्दाखेरि पहिलो कुरा थियो राजनैतिक स्थायित्व। राजनैतिक स्थायित्वको लागि के शर्त थियो त भन्दा बहुमतको सरकार। यो आवश्यकता महसुस भएर त्यसमा बहुमतको सरकार त हुन्छ, कसरी एजेन्डा मिल्ने पनि हुनु पर्यो। संविधान बनाउने बेलासम्म अब तत्कालीन एमाले र तत्कालीन माओवादी बीचमा एजेन्डामा धेरै सहमति थियो। केही थोरै कुरा फरक भयो नि, एजेन्डामा संविधान बनाउने बेलासँग छलफल गर्दा सहमति थियो र त्यो सहमतिले एउटा पृष्ठभूमि तयार गरेको थियो। राष्ट्रको एउटा आवश्यकता थियो, जनताको एउटा अपेक्षा थियो। जनताले अब समृद्धिको बाटोतिर नेपाल जाओस् भन्न चाहन्थे। राजनीति पार्टी हुनुको नाताले, राजनीतिक कार्यकर्ता हुनुको नाताले त्यसलाई सम्बोधन गर्नु, त्यो दिशातिर लैजानु, त्यो अग्रगामी कुरा नै हो भन्ने मलाई लागेको थियो। अनि त्यसको आधारमा मूल उद्देश्य राजनीतिक स्थायित्वलाई बनाएर र समृद्धिको बाटोमा अगाडि जाने उद्देश्य राखेर पार्टी एकताको बहसमा छलफलमा हामी प्रवेश गऱ्यौँ। वैचारिक सैद्धान्तिक कुराहरू पनि मिलाउनु पर्थ्यो। एउटा हदसम्म हामीले वैचारिक सैद्धान्तिक कुराहरू पनि अर्को महाधिवेशनसम्मको लागि भनेर हामीले मिलायौँ। सङ्गठनात्मक कुरा पनि मिलाउनु पर्थ्यो, सङ्गठनात्मक कुरा पनि हामीले मिलायौँ र प्राप्त गरेको जनमतको पनि कदर गरेर त्यसको आधारमा हामीले कोटाहरू सङ्ख्याहरू पनि एकता गर्दा निर्धारण गऱ्यौँ। एकता दुईटा पार्टीसँग भयो, तर त्यहाँ एकता पछि दुईटा पार्टी नभए तीनटा पार्टी देखा परे। किनभने तत्कालीन एमालेमा दुईटा पार्टी भित्र रहेछन् थिए, एउटै पार्टीभित्र दुईटा पार्टी थिए। तत्कालीन माओवादीभित्र अब सामान्य केही साना मतभेद भए पनि एउटै पार्टी थियो। त्यसकारण तीनटा पार्टी भए भन्ने मलाई लाग्छ। तीनटाको सन्तुलन गर्नुपर्ने हुन्थ्यो। तीनटाको सन्तुलन गर्नका लागि एकता प्रक्रिया अगाडि बढ्दै जाँदा केन्द्रीय सदस्यको निर्माण होस्, पुरानै राख्या हुनाले त्यति धेरै विवाद भएन। पछि आएर समयमै एकता सक्ने कुरा जब आउँछ नि, समयमै एकता सक्ने कुरा गर्दाखेरि त्यो सन्तुलन गर्ने कुरामा प्रधानमन्त्रीको असहमति रहन पुग्यो। सुरु त्यहाँबाट भयो क्या, सुरु त्यहाँबाट भयो। यसको मतलब चाहिँ माधव नेपाल समूहलाई उहाँले विश्वासमा लिन चाहनु भएन। उहाँले पुरै बाइपास गर्न खोज्नुभयो। प्रचण्डले के गर्नुभयो भन्दा त्यसो नगरौँ, सबैलाई समेटेर एकता गरेका छौँ, आफैमा यो एकता हो, यो एउटा महान कार्य पनि हो। अब झन् राम्रो पो बनाएर जानुपर्छ त, उहाँहरूलाई पनि समेटेर लैजाउँ भनेर प्रचण्डले भन्नुभयो। तीबाट अब प्रधानमन्त्रीलाई मन पर्न छोड्यो। पहिलो स्टेप यही हो, पहिलो घटना भन्यो भने यस्तो हो। अनि जब एकता सरकार बनाउने कुरा पछि पार्टी एकता हामीले गऱ्यौँ, त्यो त एकता पूर्व हामीले निर्वाचनको लागि सहमति गरेका छौँ। पार्टी एकता गर्दा यी सबै कुराहरू भए।
एकता भइसकेपछि अगाडि बढ्ने क्रममा थोरै त्यहाँ अलिकति समस्याहरू देखिन थालेपछि हामीले नै फेरि पहल के गर्यौँ भने अब दुईटा अध्यक्ष त हामीले बनायौँ एउटा विशिष्ट परिस्थितिमा। दुईटा अध्यक्षको कार्यविभाजन हुन राम्रो हुन्छ। हामीले भन्न त आलो पालो भनेका थियौँ। आलो पालो अध्यक्ष भने एउटा अध्यक्ष त एउटाले गर्ने, अर्को अध्यक्ष त अर्कोले गर्ने भनेका थियौँ। र त्यहाँ गल्ती प्रचण्डको छ नि। प्रचण्डको के गल्ती छ भन्दा उहाँको उदारताले भयो तपाईँ गर्नुहोस् भनिदिने, आफ्नो पालामा उहाँले अध्यक्षता गर्नु भएन एउटा। दोस्रो कुरा के भयो भने हामीले कार्यविभाजन गर्ने कुराको छलफल गऱ्यौँ। कार्यविभाजन गर्दाखेरि प्रधानमन्त्री र कार्यकारी अध्यक्ष भन्ने कुराको निर्णय गर्यो सचिवालयले। त्यो धेरै गृह कार्यपछि भएको कुरा थियो। कार्यकारी अध्यक्षले मुख्य रूपले पार्टी सञ्चालन गर्ने, प्रधानमन्त्री सरकार सञ्चालन गर्ने भनी कार्य गर्दै गर्दा त्यसै दिन प्रचण्डले अर्को गल्ती गर्नुभयो कि उहाँले राम्रो सकारात्मक रूपले गरे हो फेरि हो हैन, कुनै गलत कुरा त गरेको होइन, तर पनि आज गल्ती भयो भन्ने लाग्छ क्या मलाई। उहाँले के भन्नु भने अब 5 वर्ष प्रधानमन्त्री तपाईँ, आलो पालोको त्यो जो कुरा हो 5 वर्ष तपाईँ प्रधानमन्त्री हुनुहोस्, मलाई अहिले प्रधानमन्त्री फेरि त्यो जरुरी छैन, तपाईँ नै हुनुहोस् भनेर भनिदिनु भयो। किन भन्दा एकतालाई सुदृढ गर्ने उद्देश्यले भन्नुभएको थियो। त्यो भनिसकेपछि प्रधानमन्त्री त्यही स्तरबाट ल पार्टी तपाईँले हाँक्नुहोस् भनेर भन्नु पर्थ्यो। त्यसको सट्टा उहाँले भोलिपल्टै गएर टेलिभिजनमा गएर म हुँ नि कार्यकारी, कहाँ अरू हुन्छ भनेर भनिदिनु भयो। अनि त्यो सहमति त्यति बेलै तोडिहाल्यो। दोस्रो घटना यो हो। त्यसपछिका धेरै श्रृङ्खलाबद्ध घटनाहरू छन्। उहाँले पार्टीलाई छलेर पार्टी विभाजनको उहाँले पार्टी विभाजन गर्न खोज्या त त्यति बेलै हो नि, जति बेला गत वर्षै अर्को अध्यादेश आयो पार्टी विभाजनको अध्यादेश ल्याउनु भयो, अर्को यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु भयो। त्यहाँ एउटा ठुलो समस्या आयो, सचिवालय निर्णय गर्न सकेन। हामी स्थायी समितिका 20 जना साथीहरूलाई मैले नै पहल गरेको थिएँ त्यति बेला पनि। हामी सबै 20 जना जुटेर सबैले फेरि साझा पहल गरेर के गर्यौँ भने त्यो कुरालाई फिर्ता गरायौँ। त्यति बेलै पार्टी फुटाउने स्तरमा पुग्नु भएको थियो उहाँ। त्योसँग रिलेटेड कति घटनाहरू छन् अहिले धेरै किन कोट्याइराख्नु र नेकपा एमाले पनि त्यही बेला दर्ता नेकपा एमाले लगेर दर्ता गरिदिनु भयो भन्दा प्रधानमन्त्रीलाई अब त्यहाँसम्म आइपुग्दा मलाई के फिलिङ हुन थाल्यो भने प्रधानमन्त्रीले एकता वास्तविक रूपमा गर्नुभएको होइन रहेछ, प्रधानमन्त्री पद हत्याउन पो गर्नुभएको रहेछ भन्ने कुरा मलाई भित्र लागेको थियो। प्रधानमन्त्रीसित मैले धेरै संवाद गरेको छु। मैले उहाँलाई राम्रो सपोर्ट पनि गरेको हुँ है, र उहाँलाई मैले यहाँ कमजोरी भए भनेर आलोचना पनि गरेको छु। किनभने एउटा नेताको रूपमा उहाँलाई मद्दत गर्नु आफ्नो कर्तव्य पनि हुन्थ्यो र गल्ती हुँदा आलोचना गर्नु आफ्नो कर्तव्य पनि हुन्थ्यो, त्यो पनि मैले गरेको छु। त्यसो गरेर अगाडि बढ्दै जाँदा फेरि समस्या आयो। फेरि समस्या के आयो भन्दाखेरि पार्टीमा अब उहाँले त्यसरी पेल्दै र आफ्नो ढङ्गले काम गर्दै गइसकेपछि असन्तुष्ट पैदा भयो। उहाँले भन्नुहुन्छ प्रधानमन्त्रीका लागि, वास्तवमा प्रधानमन्त्रीका लागि होइन, कुरा उहाँको कार्यशैली र उहाँको निर्णय गर्ने तरिकामा प्रश्न उठ्यो कि होला प्रधानमन्त्रीको पनि चाहना थियो होला, त्यो आफ्नो ठाउँमा छ, छोडिदिएको कुरा थियो नि त, छोडेकै कुरा थियो। तर उहाँले जसरी काम गर्नुभयो, जस्तो सरकारका अधिकारहरू केन्द्रित गर्ने कुराहरू उहाँले सल्लाह गर्नु भएन। अब मन्त्रीहरूलाई थाहा नदिएर सचिवको सर गरिदिनुहुन्छ, सचिवलाई अन्तैबाट चलाइदिनुहुन्छ, मन्त्रीले काम गर्न पाउँदैन। त्यो कार्यशैली हेऱ्यो भने लोकतान्त्रिक भन्ने कतै पनि भएन क्या, अलिकति हुन्छ नि सरसल्लाह भन्ने होइन, सहमतिमा जाने त प्रश्नै आएन। त्यसले प्रश्न खडा गर्यो, त्यसले असन्तुष्टि पैदा गर्दै गयो। गरिसकेपछि हाम्रो अघिल्लो स्थायी समितिभन्दा अगाडि प्रश्नहरू उठ्यो, अब हुँदैन, अब केपी ओलीलाई 2 पदबाट हटाउनुपर्छ भन्ने नेताहरूले विषय उठाउनु भयो, बैठकमा राख्नुभयो है। माधव नेपाललाई 2 पदबाट हट्नुपर्छ भन्नुभयो होइन, अध्यक्षले ल तपाईँले अब अलिकति गर्नुपर्छ भनेर भन्नुभयो। त्यो सबै कुराहरू गरेर त्यहाँ एउटा ठुलो विवाद भयो र उहाँले त्यति बेला मैले नक्सा जारी गरे हुनाले यहाँ यस्तो गरियो भन्ने प्रश्न हाल्नुभयो। र
र हामीले पनि के भन्यौँ भने त्यति बेला फेरि त्यो समस्यालाई हामीले हल गर्नका लागि नेताहरूसँग छलफल गरेर अब फेरि अलि नयाँ खालको नयाँ ढङ्गले जाने र प्रतिबद्धतासहित प्रधानमन्त्रीको प्रतिबद्धतासहित हामीले के गर्यौँ भने फेरि पुरानै कार्यविभाजन थियो प्रधानमन्त्री र कार्यकारी अध्यक्ष 5 वर्ष तपाईँ नै प्रधानमन्त्री हुनुहोस् भनेर स्थायी समितिबाट सर्वसम्मत निर्णय गर्यौँ। त्यो निर्णय कोही प्रचण्डको पक्षमा एउटा पनि थिएन है, केपीओलीको हितमा थियो। प्रधानमन्त्रीकै हितमा थियो सबै कुरा। 5 वर्ष प्रधानमन्त्री तपाईँ हुने, महाधिवेशनसम्म अध्यक्ष पनि तपाईँ रहिरहने। महाधिवेशनबाट तपाईँले छर्ने कुरा भन्नुभएको थियो, उहाँलाई त्यही कुरा हामीले समर्थन गरिदियौँ। उहाँले भनेको कुरालाई त्यो हाम्रो पनि प्रस्ताव होइन, उहाँकै प्रस्ताव हो भनेपछि मात्र एउटा कुरा भने सहमतिले काम गरिदिनु होला। कमसेकम पार्टीमा एउटा छलफल गरेर सचिवालयमा छलफल गरेर सहमति गरेर काम गर्नु भने तपाईँलाई मद्दत पुग्छ भनेर यति निर्णय गरेको हो। त्यो निर्णय उहाँकै पक्षमा थियो। दुईटा पदबाट हटाउने भनेर नेताहरू गरिरहेको बेला हामीले के गर्यौँ भने त्यसलाई सहजीकरण गरेर त्यसो होइन, अहिले राजनीति स्थायित्व कुरा छ, अरू कुरा छ, सबै कुराहरू छ हैन भनेर हामीले त्यसलाई व्यवस्थापन गर्यौँ। प्रचण्ड त्यसमा सहमति हुनुभयो, ठिक हो, यो गरेर जानु ठिक छ, म तयार छु भन्नुभयो, सहमति हुनुभयो। त्यो सहमत हुँदा बरु प्रचण्डलाई किन ओलीसँग यसरी सहमत भएको भनेर बरु आरोप पनि लाग्यो उहाँलाई। त त्यसपछि के भयो त घटना भन्दा त्यसपछिको घटना के भयो, हामी त कार्यदल बन्यो। कार्यदल बनेर हामी लेख्न थाल्यौँ। कुन जादुगरी चिज पस्यो बालुवाटार मलाई थाहा छैन, कुन ढोकाबाट पस्यो, कुन जादुगरी चिज पस्यो। हामीले कार्यदलको रिपोर्ट लेख्दै गर्दा उहाँ त त्यसलाई नमान्नेमा पुगिसक्नु भएछ, नमान्ने ठाउँमा पुग्नु भएछ। अब स्थायी समितिको निर्णय हुने बेलासम्म उहाँ बोल्नु भएन। हामीले कालदोको रिपोर्ट बुझायौँ, स्थायी समितिमा सचिवालयको स्थायी समितिमा गयो र स्थायी समितिको बैठकमा निर्णय गरेर त्यहाँबाट ल प्रधानमन्त्री त्यो बैठकमा आउनु भएन। उहाँ त्यो बैठकमा त साथ आउनु पर्थ्यो नि, उहाँको पक्षमा निर्णय भएको छ, खुसी भएर आउनु पर्थ्यो नि, आउनु भएन। धन्यवाद दिनु पर्थ्यो नि कमसेकम स्थायी समितिको सदस्यहरूलाई। उहाँले त्यो आवश्यकता ठान्नु भएन, किनभने त्यो उहाँलाई आवश्यकै रहेनछ। हामीले त अब कमसेकम पार्टी बच्यो, आन्दोलन बच्यो, अगाडि बढ्छ, अलिकति जनताका गुनासाहरू नयाँ ढङ्गले सम्बोधन हुन्छन्, त्यसको पनि समीक्षा थियो। हामीले कोरोना लगायतका कुराहरू, सरकारका काम कारबाहीबारे सबै समीक्षा पनि गरेका थियौँ। अब अलि नयाँ ढङ्गले जान्छ भन्ने सोचमा हामी थियौँ। बैठक सकिएर महासचिव विष्णु पौडेल, म, शङ्कर पोखरेल लगायत हामी त्यहाँ पुग्यौँ है, प्रधानमन्त्री कहाँ पुग्यौँ। प्रधानमन्त्री कहाँ पुगिसकेपछि उहाँ उपल्लो कोठामा हामी तल बस्यौँ। त्यसपछि अरू थप साथीहरू आएपछि म फर्किएँ। बैठक सकियो अब भनेर रिपोर्ट गर्न गएका थियौँ हामी। म फर्किएँ, महासचिवले गरिहाल्नुहुन्छ, म जान्छु भने आएँ। र महासचिव त्यहाँ भेटेर मलाई यहीँ आएर तपाईँ बसिरहेको ठाउँमा आएर उहाँले साँझ के भन्नुभयो भने म त आज त बरु हैरान भएँ, के भयो यो, तिमीहरूले मलाई जबरजस्ती ल्याएर सही गरा होइन, म मान्दिनँ निर्णय भन्नुभयो भनेर भन्नुभयो महासचिव यहाँ आएर। प्रधानमन्त्री त्यसो भन्नुभएछ त्यहाँ। मैले भने अब भदौ 26 गतेको स्थायी कमिटीको निर्णयलाई हो, त्यो निर्णयलाई मैले भने अब अलिकति महासचिवलाई यसो धाक देखायो होला नि भन्ने लाग्यो, देखायो होला भन्ने लाग्यो। तैपनि के हो भने गम्भीरता बनायो। त्यसको 2 दिनपछि निर्णयका परिपत्र तल पठाउने हुन्छ नि त, त्यसको महासचिवले तयार गर्नुभयो। 2टा अध्यक्ष गरे भाषा फाइनल गर्नुपर्नेमा मान्दिनँ म यो विषय, हुँदैन यो, 2टी अध्यक्ष कार्यविभाग म मान्दिनँ, हुँदैन यो, कसरी हुन्छ यो भनेर त्यो अब्जेक्सन गर्नुभयो। भदौ 29 को परिपत्र सर्कुलरको अपानीको बारेमा अध्यक्ष महासचिव र उहाँ हुनुहुन्छ, भएन। त्यसपछि प्रचण्ड लगातार जानुभयो, छलफल गर्नुभयो, वार्ता गर्नुभयो होइन, यो पुनर्गठन लगायत अरू कामहरू गर्ने, संवैधानिक नियुक्ति गर्ने, यो सबै कुराहरूमा छलफल भयो। छलफल भएपछि संवैधानिक नियुक्तिको कुरा के भयो भन्दाखेरि ल अब प्रतिपक्ष दलको पनि विचार बुझ्ने, त्यसपछि सचिवालयको पनि सल्लाह फेरि थप लिने र 2टा बसेर टुङ्ग्याउने भन्नेमा प्रचण्ड राजी हुनुहुन्थ्यो। त्यो गर्न उहाँले चाहनु भयो। त्यो सहमति लिने, अलि छलफल गर्नेतिर उहाँलाई मन परेन, किनभने उहाँको योजना यो रहेछ। र मन्त्रीमण्डल पुनर्गठन गर्ने लगायतका कुराहरू गर्दाखेरि उहाँले त्यो नगर्ने कुरा गर्नुभएछ। हामीसँग जाँदाखेरि उहाँले के भन्नुभयो भने होइन प्रचण्डले नामै नदिएर रोकिया छ भन्नुभयो।
त्यसो भएपछि शङ्कर पोखरेल बुटोल हुनुहुन्थ्यो। मैले शङ्कर पोखरेललाई फोन गरेर तपाईँ यहाँ आउनुहोस् भने यहाँ बोलाएँ, उहाँ आउनुभयो र उहाँहरूको अर्को मिटिङमा हामी पनि आउँछौँ है 3 जना भनेर हामीले अनुमति लियौँ। हुन्छ भने दुईटैको स्वीकृति भएपछि हामी गयौँ। विष्णु पौडेल, शङ्कर पोखरेल, म पनि गयौँ र अध्यक्ष प्रचण्ड र अध्यक्ष प्रधानमन्त्री केपी ओली बस्नुभयो। बसिसकेपछि अब प्रचण्डलाई त मैले भन्नु पऱ्यो त्यहाँ। मैले भने होइन अध्यक्ष कामरेड, तपाईँले प्रधानमन्त्रीलाई नामै नदिएर असहयोग गरिरहनु भएको रहेछ, किन गर्नुभएको भने मैले कहाँ नदिएको हो? मैले त तयार गरेर आएको आइछु, कति दिन आइसकेँ, म कागज यहीँ छ भनेर जेबबाट निकालेर हेर ल यो अहिले दिन्छु नि, अहिले गर्नु न। उहाँले मान्नुहुन्न, म के गर्ने भन्नुभयो। त्यसपछि मैले भने प्रधानमन्त्री अब त्यसो भए तपाईँ यो हेर्नुहोस् होइन, हेर्नुहोस् यसमा केही छ थप घट भने गर्नुहोस्, त्यसपछि मिलाउनुहोस्, ल टुङ्ग्याउनु सहमति गर्नुहोस् तपाईँ दुइटाले, किन नगर्ने भनेपछि मन्टु हल्लाउनु भयो, बोल्नु भएन। विष्णु पौडेलले त अब गरौँ भन्नुभयो। शङ्कर पोखरेलले ल यो त टुङ्ग्याउनै पर्छ, टुङ्ग्याउनु पर्छ, अहिले टुङ्ग्याउँ भन्नुभयो। शङ्कर पोखरेल बार 3 चोटि भन्नुभयो। त्यसपछि उहाँले म गर्दैन भन्नुभयो, गर्दैन, अहिले हुँदैन, कोभिड सोभिड छ त्यस कारण अहिले हुँदैन भनेर भन्नुभयो। भनिसकेपछि मलाई कस्तो अनुभूति भयो भने अब सानो बच्चालाई आमाले यसो दुध र भात मुछेर कटौरामा राख्दै ल बाबु खा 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 भन्छ नि, बाबु खा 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 भन्छ, बटको एउटा हातमा कटौरा बटको जे भन्यो भने होइन, भात यसो लिइरहेको हुन्छ नि, खान्न भनेर फालिदिन्छ कि त्यो कटौरासितै बच्चाले। त्यस्तै घटना मलाई स्मरण भयो। उहाँको लागि गरेको कुरा, उहाँलाई नै सबै, उहाँले भनेकै त्यही, माग त्यही, ल त यसरी जानु भन्दा उहाँ जान्न म भनिदिनु भयो। भनेपछि मैले भने तपाईँको नियत बुझियो, तपाईँ अब कता जानुहुन्छ भन्ने कुरा पनि थाहा भयो, मैले यही भनेको छु त्यहाँ, थाहा भयो प्रधानमन्त्री अब यत्रो मेहनत गरेर यहाँ ल्याइ पुर्याएको तपाईँलाई अस्वीकार्य हुन्छ भने अब यो राम्रो लक्षण होइन। फेरि तपाईँ कहाँ अब आउन आवश्यक पनि ठानिनँ मैले, म त आउँदिनँ, मैले शङ्करसित अघि सल्लाह पनि गरेका थिएँ, म त आउँदैन, अब बिदा भइयो है त भनेर हामी उठ्दै गर्दा उहाँले म 3 जना मन्त्री नियुक्ति गर्छु भन्नुभयो। प्रचण्डले हुँदैन, त्यो शङ्करले हुँदैन भन्नुभयो, शङ्करले हुँदैन, त्यो गर्नै हुँदैन, एकैचोटि गर्नुपर्छ भने शङ्करले भन्नुभयो। प्रचण्डले होइन त्यो 3 जना अहिले हुन्न, 1 जना महासचिवलाई नै गर्ने भन्ने भएको हुनाले भोलि बिहान आएर निर्णय गरौँ, 2 जना त अहिले हुँदैन भनेर प्रचण्ड पनि हिँड्नुभयो। हामी हिँडेको 2 मिनटमा पर काम तमाम भयो। त यी घटनाक्रमले के कुरा पुष्टि गर्छ भने उहाँलाई हामीले ल ल तपाईँले भने पुरा हुन्छ, तपाईँले जे माग गर्नुहुन्छ त्यही के अरे गर्नुहोस् भन्दाखेरि एउटा बच्चा थियो क्या उहिले हामीसित गाउँघरमा हिँड्दाखेरि, भोक लाग्यो भन्थ्यो कि, भोक लाग्यो भने ल बाबु बिस्कुट खान्न, ल बाबु रोटी खान्न, है चिउरा खान्छस् खान्न, मलाई चाउचाउ खाने भोक लाग्यो भन्थ्यो कि, मलाई चाउचाउ खाने भोक लाग्यो भन्थ्यो, अरू मरे नमान्ने है। त्यस्तै उहाँलाई यो विघटन गर्ने भोक लागेको रहेछ, बल्ल थाहा भयो हिजो आएर। अनि उहाँले मान्नु भएन, किन उहाँको उद्देश्य अब हिजो विघटन गरिसकेपछि अब यहाँसम्म आइसकेपछि घटनाक्रम यही हो। त्यसमा अध्यक्ष प्रचण्डका गल्ती के हुन्, कमजोरी के हुन् त भन्दाखेरि उहाँले उदारतापूर्वक छोडिदिने कुरा, ल आलो पालो पनि भयो, तपाईँ नै 5 वर्ष हुनुहोस् भनिदिने, दुईटाले गर्नु भने अध्यक्षता पनि उहाँलाई नै गर्नुहोस् भनिदिने, उहाँले त्यो छोड्ने गल्ती प्रचण्डको हो मैले भन्दाखेरि है। र पेल्दै जाने, जतिसक्यो त्यति पेलेर जतिसक्यो ह्युमिलिएट गरेर जाने प्रधानमन्त्री। अहिले भन्नुहुन्छ काम गर्न दिएन हो, यही क्वेसनमा चाहिँ काम गर्न दिएन भन्ने प्रधानमन्त्रीको आरोपलाई चाहिँ तपाईँले कसरी खण्डन? त्यही त काम गर्न दिएन भने मैले भने घटनाक्रम, यो घटनाक्रम त कसले सुरु गर्यो, काम गर्न कसले दिएन? उहाँलाई त प्रधानमन्त्री बनाएर काम गर्नुहोस् अगाडि बढ्नुहोस् भनेर हामीले ताली ठोकेको हो नि त। त्यो आलो पालो आधा आधा गरौँ भन्नेमा चाहिँ त्यतिखेर खुसी साथ सहमत देखिनु भएको थियो उहाँले त त्यति बेला त खुसी साथ सहमति गर्नुभयो। के भन्नुभएको थियो त्यतिखेर? उहाँले भनेको एउटै कुरा थियो त्यति बेला, बराबरै त अलि नहोला, अलिकति 2-4 महिना यताउता हुन्छ भन्नुभएको थियो। त्यो भनेको उहाँको मनसाय के थियो होला भने अलिकति 6 महिना बढी म गर्छु भने जस्तो है।
उहाँको भनाइ हो त्यति बेलाको। त्यो त ठिक छ नि, त्यो त भन्ने कुरा त्यति बेला सहज भएर गरेको हो, त्यो हस्ताक्षर गरेको। अब हिजो आएर उहाँले एकाएक होइन कस्तो गर्नुभयो त भन्दाखेरि फेरि अध्यादेश आयो। फेरि अध्यादेश आएपछि अब बाध्यात्मक परिस्थिति, उहाँ त उल्टो बाटोमा जानुभयो। अब यताबाट भीमराव पम्फाजी राष्ट्रपति कार्यालयमा कुनै विशेष अधिवेशन पनि भनेको छैन, कुनै अविश्वास प्रस्तावको लागि पनि भनेको छैन। यो अध्यादेश ल्याइसकेपछि त्यसले उत्पन्न गरेको समस्याको बारेमा समाधान गर्ने, कोरोना लगायतका समस्याहरूको बारेमा भन्ने छ। त्यो त विशेष अधिवेशन बोलाए पनि जे विषय तोकिएको त्यसैमा छलफल हुन्छ, अरू विषयमा त प्रवेश गर्न पाइँदैन। फेरि विषय पनि भनेको छैन हामीले संसद बोलाइयोस् भनेर। समावेदन एउटा लगेर राष्ट्रपति कहाँ जाँदाखेरि राष्ट्रपति कार्यालयको सचिव गायब हुने कुरा, फाइल लगेर राष्ट्रपति कहाँ गएका सचिव घन्टौँसम्म नफर्किने र त्यो फाइलको फोटोकपी बालुवाटार पुग्यो। यो हेऱ्यो भने हैन, यो कोही विधि, यो कोही प्रक्रिया हो? त्यहाँ दर्ता गर्न निवेदन गरेर जीवन दर्ता गर्नुपर्छ नि, गरिएन। किन गरिएन भन्दा उहाँहरूको यो योजना पूर्व नियोजित योजना, निर्धारित योजना थियो कि यो विघटन गर्ने, यो विघटनलाई कतै बाधा पर्छ कि भन्ने उद्देश्यले दर्ता गरिएन। ल म फिर्ता गर्छु अध्यादेश भनेर उहाँले फेरि अर्को भ्रम दिनुभयो। फिर्ता गर्छु भने पार्टीमा विवाद गर्ने, उहाँलाई काम गर्न नदिनु त नियत थिएन। ठिक छ त भनेर त्यो पनि फिर्ता भयो। तर उहाँले अध्यादेश फिर्ता पनि गर्नु भएन, उल्टो नियुक्ति गर्नुभयो। उता नियुक्ति गर्नुभयो चाहिँ स्थायी समितिमा आएर उहाँले मैले गरेकै छैन त्यो, अब फिर्ता हुन्छ, यो हुँदै हुन्न भनेर भन्नुभयो हाम्रो अगाडि। अलिकति थोरै श्रम भन्ने कुरा त हुन्छ नि, त्यो पनि देखिएन। र संविधानमा नै 2047 सालको संविधानमा धारा 53मा प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने, सिफारिस गर्न सक्ने भन्ने लेखिएको छ। यो संविधान विगतका 3 पटक भएका विघटनहरू, 3 पटकका विघटनहरूलाई गिरिजाप्रसाद कोइरालाले गरेको, मनमोहन अधिकारीले गरेको, शेरबहादुर देउपाले गरेका ती विघटनहरू समेतलाई ध्यान दिएर देशमा अराजकता, अस्थिरता पैदा भएको सन्दर्भमा ध्यान दिएर हामीले त्यति बेला संविधानभन्दा ठुलो छलफल बहस गऱ्यौँ। छलफल बहस गरेर के कुरालाई त्यहाँ जोड गरियो त भन्दाखेरि अब विघटन नहुने संसद बनाउनुपर्छ। जनताको जनमतलाई कसैले पनि बलात् हत्या गर्न नसकोस् भनेर त्यो छलफलका आधारमा त्यो स्पिरिटबाट सार्वभौम जनताले निर्वाचित गरेको संविधान सभाका जनप्रतिनिधिहरूले बनाएको संविधान हो यो। त्यहाँ कुनै पनि राइट छैन। उहाँले जुन धारा प्रयोग गर्नुभएको छ त्यो त बहुमतको प्रधानमन्त्री नम्बर 76 को 1 मा, त्यसो नहुँदा 1, 2 वा 2 भन्दा बढी दलको, त्यसपछि त्यसो पनि नहुँदाखेरि के भनेको छ सबभन्दा ठुलो दलको, त्यो पनि नहुँदाखेरि कुनै व्यक्तिले म सक्छु भने सदस्यले यदि प्रस्ताव ल्यायो भने त्यो 4 वटा, यो तरिका गरी चौथोले पनि विश्वासको मत लिन सकेन, चौथो पनि हुन सकेन भने त्यति बेला प्रक्रियागत ढङ्गले अनि अर्को चुनाव घोषणा गर्नका लागि भन्ने बाहेक है अर्को त त्यो धारामा छैन। प्रधानमन्त्रीले अहिले बहुमतको प्रधानमन्त्रीले सिफारिस गर्न पाउने त कोही राइटै छैन। एउटा कुरा त्यो सिफारिसलाई स्वीकृति गर्न पर्छ भन्ने राष्ट्रपतिलाई पनि कुनै अधिकार दिएको छैन, राष्ट्रपति संविधानभन्दा माथि त होइन। अर्को कुरा 85 को कुरा गर्नुभएको छ, धारा 85 को कुरा अगावै भनेको छ, एउटा अगावै विघटन भए बाहेक भनेको छ। अगावै भन्नुको अर्थ के हो त भन्दाखेरि त्यसको अर्थ पनि प्रष्टै छ। त्यसको दुईटा, एउटा त्यही अघि भनेको 7 धारा 7 उपधारा 7 उपधारा 7 अनुसार त्यहाँ पुगेमा वा मानौँ न भवितव्य भयो अथवा केही समस्या अथवा सबै सदस्यले राजीनामा दिए हामी हुँदैनौँ भने त्यो कन्डिसन बाहेक कुनै तरिकाले विघटन गर्न पाइँदैन। विघटन गर्ने कुनै पनि प्रावधान नभएको संसद, सार्वभौम संसद विघटन गर्यौँ भनेर उहाँले घोषणा गरेर उहाँले
यो एउटा धारा उल्लङ्घन होइन, यो संविधानलाई नै उहाँले समाप्त पार्नु भएको हो, संविधानमाथिकै कु हो र उहाँ एउटा पश्चगमनतिर फर्किनु भएको छ। उहाँको आज राम्रो कार्टुन पनि आएको थियो, कसको अरे त्यो रवि मिश्रको आएको थियो। अब हत्या गरेको कुरा भन्दाखेरि यसरी उहाँले हत्या गरेर त्यो सम्भव कुरा हो। संसद विघटित हुँदैन, भएको छैन है। उहाँले बरु भयो के त भन्दाखेरि उहाँ अब यो संसदबाट निर्वाचित प्रधानमन्त्री होइन, उहाँ अल्पमतमा पर्नुभएको छ। अल्पमतमा परेको व्यक्ति फेरि अर्को पनि छ त्यहाँ, अल्पमतमा परेको व्यक्तिले यो फेरि सिफारिस गर्ने अधिकारै छैन। अल्पमतमा परे त स्वतः सिद्धिहाल्यो भन्दाखेरि उहाँले जसरी संविधानको हत्या गर्नुभयो, संसदको हत्या गर्ने भन्नुभयो, कथित जो विघटन भयो, त्यो कुरा न मान्य हुन्छ, न संविधानको कुनै मान्यता अन्तर्गत छ, कतै पनि छैन। अदालतमा आज हामी गएका छैनौँ होइन। अब विषय के छ, अदालतमा पनि जाउँला होइन। अदालतमा हामी पुनर्स्थापना गरियोस् भन्न जाने होइन कि होइन। संविधानको हत्या भएको सन्दर्भमा हामी अदालत जान्छौँ है। संविधानमाथि आक्रमण भएको कुरामाथि हामी जान्छौँ र मलाई के लागेको छ भने यस बारेमा उहाँले विघटन भयो भन्दैमा विघटन हुने हो र? एउटा व्यक्तिले बोल्दैमा त्यो सबै कुरा हुने हो र? यो हुकुम परमाङ्गी शासन हो र यो? त्यसका विरुद्ध लडेर ठुलो सङ्घर्ष, त्याग, बलिदान गरेर स्थापित गर्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो नि यो त। राष्ट्रपतिले विज्ञप्ति नै राष्ट्रपति कार्यालयले निकालिसकेपछि राष्ट्रपतिको विज्ञप्तिमा झन् के छ, अन्तर्राष्ट्रिय मान्यता भनेको छ। कुन अन्तर्राष्ट्रिय मान्यतामा छ यस्तो कुरा? त्यस्तो लेख्ने हो? यो कोही अन्तर्राष्ट्रिय मान्यतामा कुन देशको छ यस्तो अवस्था? कहीँ पनि छैन, हाम्रो संविधानमा पनि छैन। हाम्रो संविधानको कुरा हो फेरि, यो अन्तर्राष्ट्रिय परम्परा यहाँ लागू हुने कुरा पनि होइन। र हाम्रो संविधानको धारा जो प्रयोग गर्नुभएको छ त्यो कुरामा त यहाँ छँदै छैन। त्यो कुरा भन्दा राष्ट्रपति संविधानको संरक्षक हो कि संहारक हो? प्रश्न त उठ्यो नि। भनेपछि यो मान्य हुँदैन, राष्ट्रपतिको निर्णय प्रधानमन्त्रीको मान्य हुँदैन, यो मान्य हुँदैन। हाम्रो संसद जीवित छ होइन, हामी सदस्यको कार्यकाल बाँकी छ। हामीले जनताले हामीलाई दिएको मतका आधारमा हामीले आफ्नो अधिकार प्रयोग गर्छौँ र यो कार्यकाल पुरा भएपछि अर्को चुनावमा त कार्यकाल पुरा भएपछि हुन्छ। अहिले हामी यो प्रयोग गर्छौँ एउटा कुरा। अब अर्को कुरा के हो भने किन यसो भयो त, किन यसो भयो त भन्ने बारेमा म तपाईँलाई के भन्न चाहन्छु भने यसका सङ्केतहरू आइराखेका थिए। हामीले सोच्यौँ कि संविधान बनाउने बेलासम्म एउटा सहमतिमा आइसकेपछि अब परिस्थितिले सबैले स्वीकार गरेका छन् त, केपीओले पनि स्वीकार गर्नुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकार गर्नुभयो भन्ने त त्यही नै कुरा थियो। संविधानमा उहाँ पनि त बस्नु भएको छ, उहाँ पनि हुनुहुन्छ, उहाँको पनि सहमति छ। त्यसपछि उहाँ प्रधानमन्त्री पनि हुनुभएको छ र तर उहाँको उद्देश्य यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पहिला जे भन्नुभएको थियो नि त्यो कुरालाई पुष्टि गर्ने उद्देश्य, अन्तर्निहित उद्देश्य रहेछ। उहाँले त गाडामा चढेर के अरे गोरु गाडामा चढेर अमेरिका गए जस्तो भन्नुभएको थियो गणतन्त्र ल्याउने कुरालाई। त्यो आफ्नो कुरा साबित गर्न फेरि उहाँ अहिले पछाडि फर्किनु भयो भन्ने लागेको छ मलाई। घटनाक्रमले पनि यतातिर मतलब देखाउँछ है। त्यो कुरा त उहाँले कल्पना गरेको कुरा होला, त्यो सम्भव हुँदैन। नेपाली जनताले त्यो हुन दिन्नन् है। म अलिकति केही कुराहरू भन्न चाहन्छु कि बिचमा। जब हामी कानुन बनाउन बस्छौँ समितिमा, हामीलाई त्यो कानुन बनाउनु हुँदैन भनेर दबाब आउँछ। जब कुनै कानुन हामी संविधानसँग सम्मत हुने गरी हामी समितिले पास गर्छौँ, संसदले पास गर्छ, त्यो कानुन लागू हुँदैन। समितिमा जब पास गर्छौँ त्यो संसदमा प्रवेश हुँदैन। यस्तो कुरा भोग्दै भोग्दै आएका थियौँ हामी। यो संघीयतालाई उहाँले त पुरै किन होला भन्ने परिरहेको थियो र केही महिना अगाडि भन्नु उहाँले कि प्रशासनिक इकाइ हो प्रदेश भनेर। प्रदेश भनेको प्रशासनिक इकाइ हो, देशभरिको दल नेता मै हुँ, अरू दल नेता कोही छैन प्रदेशमा भनेर पनि भन्नुभयो। भन्दाखेरि उहाँ टोटल्ली यो सङ्घीयताका विरुद्धमा, यो परिवर्तनका विरुद्धमा
होइन र अब लोकतान्त्रिक मूल्य मान्यता त कुरै नगरौँ है र ढाड छल र षड्यन्त्रको त कुरै नगरौँ आफ्नो बैठकलाई उता निर्णय गरेर आएर गरेकै छैन भन्न सक्ने उहाँको त्यो मतलब के भनौँ क्षमता भन्नु पऱ्यो यस्तो क्षमता है को कुरा हामी नगरौँ। त्यस कारण यी सबै कुराहरू उहाँले गर्दै आउनुभएको थियो र आज उहाँले पुष्टि गर्नुभयो कि उहाँ सङ्घीयता विरोधी हो, लोकतन्त्र विरोधी हो, गणतन्त्र विरोधी हो, परिवर्तन विरोधी हो भन्ने कुरा पुष्टि गर्ने मात्रै सफल हुनुभयो उहाँ। तर उहाँले गरेको निर्णय लागू हुन्छ र देश त्यसरी जान्छ भन्ने उहाँको त्यो सपना है त्यो बेकार हो, त्यो दिवा सपना हो, त्यो साबित हुँदैन। प्रदेशमा पनि यहाँ सङ्घमा जस्तै आफ्नो नजिककाहरूको सरकार ढल्न लाग्यो भने उहाँले प्रदेश सभा नै डिजल्भ गरिदिने खतरा छ कि छैन त राष्ट्रपतिसँग मिलेर? होइन, अहिले अब सरकार तथा प्रवेशतिर त हामी प्रवेश गरेका छैनौँ अहिले होइन। अब उहाँले त उहाँको नि यहाँ सरकार कहाँ ढल्न लागेको थियो र? 5 वर्ष खानुहोस् भने होइन त, मैले अघि भनेर ढल्ना त होइन नि। उहाँले त 5 वर्ष हुनुहोस् भन्दा पनि त यो कुरा गर्नुभयो। अहिले के भन्नुहुन्छ, काम गर्न दिएनन्, घेराबन्दी गरे। कसले घेराबन्दी गर्यो? घेराबन्दी त घेराबन्दी गरे उहाँलाई कसले गरे भन्दाखेरि संहिता नचाहनेले, परिवर्तन नचाहनेले होइन, लोकतन्त्र गणतन्त्र समावेशी समानुपातिक प्रतित्व नचाहनेको घेराबन्दी गरे। यो साँचो उहाँले भनेको। घेराबन्दी अरूले गरे होइन, तिनले घेराबन्दी गरे उहाँलाई र त्यो घेरामा पर्नुभयो र उहाँले के को आँटमा, कसको विश्वासमा, कसको भरमा गर्नुभयो? उहाँले बरु आज भन्नुभयो कि मैले वहाँ के अरे उ गरेँ बापत, हिजो नाकाबन्दीको बेला बोले बाबत हटाइएँ भन्नुभयो। ठिक हो, हटाइनु भयो। त्यति बेला सहानुभूति थियो मेरो है, समर्थन थियो उहाँलाई। आज त मेरो समर्थन छैन। किन भन्दा आज उहाँले राष्ट्रिय स्वाभिमानलाई गिराउने गरी उहाँ कठपुतलीको रूपमा आज उहाँ प्रमाणित भइसक्नुभयो नि त। भन्दा उहाँले आफ्नो हातमा आएको शासन चलाउन सक्नु भएन र उहाँलाई के लागिरहेछ भने राज्यका मुख्य ठाउँहरूमा म जस्तै पश्चगामी छन् भन्ने उहाँको मूल्याङ्कन छ। त्यो उहाँले भने जस्तो होइन। सबै पश्चगामी छन् भन्नुभएको छ, त्यस्तो होइन, त्यस्तो हुन सक्दैन। यो कुरा हो। अब यो घटनापछि यो अर्को कुरा, हामी दुईवटा च्यालेन्ज आएछन्। म यति भनौँ अनि तपाईँ अर्को कुरामा जाउँला। दुईवटा च्यालेन्ज हाम्रो अगाडि आए। अब प्रधानमन्त्रीको यो हरकतपछि राजनैतिक पार्टीहरू र हामी संसदहरूलाई एउटा च्यालेन्ज आयो। हामी यो संविधान, जनताको सार्वभौम अधिकार प्राप्त गरेको संसदको विघटनप्रति हामी कति गम्भीर छौँ र यो एउटा लोकतन्त्रसँग, प्रजातन्त्रसँग, लोकतन्त्रसित, परिवर्तनसँग गाँसेको मुद्दा हो भन्ने कुरा हामी कति बुझ्छौँ, वा हामी सत्ता स्वार्थको कुरा गर्छौँ यहाँ। र राजनीतिक पार्टीले, अब हामी सबै राजनीतिक पार्टीले एउटा प्रमाणित फेरि गर्नुपर्ने भयो कि हामी यसलाई, यस्ता असंवैधानिक कदमलाई परास्त गर्न सक्छौँ भन्ने कुरा साबित हामीले गर्नुपर्छ। यो हाम्रो च्यालेन्ज हो। अर्को च्यालेन्ज छ, के छ? अदालतलाई अर्को च्यालेन्ज आयो। स्वतन्त्र न्यायपालिका भनेका छौँ हामीले। न्यायपालिका बारेमा विभिन्न प्रश्न, विभिन्न टिप्पणी विभिन्न पक्षले गरेका होला, म गर्न चाहन्न। स्वतन्त्र न्यायपालिका हुनका लागि संविधानको व्याख्या गर्ने क्रममा स्वतन्त्र ढङ्गले गर्छ कि गर्दैन भन्ने प्रश्न खडा भएको छ। न्यायपालिका अगाडि नै एउटा परीक्षा आयो के। अब स्वतन्त्र न्यायपालिका हो भने त्यसले स्वतन्त्र ढङ्गले गर्छ। अपेक्षा गरौँ स्वतन्त्र ढङ्गले त्यसको व्याख्या हुनेछ र असंवैधानिक जो कदम छ यसको बारेमा अदालतले प्रष्ट रूपमा बोल्नेछ भन्ने मलाई विश्वास छ। यी दुईवटा च्यालेन्जहरू आज हाम्रो अगाडि छन्। अब हामी कसरी जान्छौँ त्यसरी नै अबको बाटो तय हुने हो। एमालेकै ठाउँमा, माओवादीको ठाउँमा भन्नुभएको थियो अरे, तर उहाँले नै पहिलो बैठक बिहान बोलाउनु भएको छ। अब केपी ओलीजीले गरेको यो काम त जघन्य हो भनेपछि त उहाँमाथि कारबाही हुन्छ होला नि। अब एउटा कुरा के हो भने हामी विधि र पद्धतिमा चल्नुपर्छ। हाम्रो विधानमा के लेखेको छ? 2टा अध्यक्ष भन्ने लेखिएको छ। 2टा अध्यक्ष मध्ये एउटा अध्यक्षले राष्ट्रघाती कदम अगाडि बढाइसकेपछि, परिवर्तन विरोधी कदम अगाडि बढाइसकेपछि त्यसप्रति पार्टी कमिटीले हैन उहाँलाई कारबाही गर्ने, निर्णय गर्ने कमिटीको स्वतन्त्रता हाम्रो कुनै विधानले, पद्धतिले रोक्दैन। पहिलो कुरा।
त्यस कारणले अब दुईटा अध्यक्ष भन्ने हामीले त हिजो नै स्थायी समितिबाट उहाँलाई अनुशासनको कारबाहीको प्रस्ताव पारित गरिसक्यौँ। भोलि केन्द्रीय समितिमा त्यसलाई अगाडि लगेर हामी त्यसलाई अनुमोदन गर्छौँ। त्यो विधिअनुसार उहाँले भनेको दुईटा अध्यक्ष भन्ने कुरा ठिकै हो, तर अब यत्रो घटना घटिसकेपछि अनुशासन कारबाही हुने भन्ने त छ, विधानमै पनि हुन्छ। त्यस कारणले त्यो कारबाहीमा उहाँ परिसक्नु भएको छ। त्यस कारणले अब एउटै अध्यक्षले अहिले बैठक सञ्चालन गर्ने कुरा आउँछ। यो बाध्यतात्मक परिस्थिति हो। हाम्रो विधानको परिस्थिति दुईटै अध्यक्ष थियो। त हामीले एकता गर्दा ख्यालठट्टा गरे होइन। एकता गर्दा त हामीले एउटा सम्मेलनको विधि प्रक्रिया, दुईटा पार्टीहरू समाहित भएको सम्मेलन गरेर त्यसलाई डकुमेन्टेसन गरेर त्यसलाई निर्वाचन आयोगमा दर्ता गरेर हैन सबै विधि प्रक्रियामा हामीले गरेका छौँ। हाम्रा 440 जना हैन के अरे मनोनित सहित त बढी छ, अरे आमन्त्रित सहित के अरे पदेन सहित केन्द्रीय सदस्यहरूको नामावली छ, लिस्ट छ, निर्वाचन आयोगमा गएको छ 441 जनाको। र यो त्यसको अब त्यो कमिटीको हैन अत्यधिक बहुमत सङ्ख्या 2/3 भन्दा बढी बहुमत सङ्ख्या सहितको अध्यक्षले बोलाएको बैठक बाहेक अरू बैठक कोही वैधानिक हुँदैनन्। यसको एकछिन मनसन्तोष गर्ने कुरा त होला, भ्रम दिने कुरा त होला, वैधानिक हुँदैनन्। अब प्रधानमन्त्रीले जस्तै सबैले विधि मिच्छन् कानुन मिच्छन् भन्ने मलाई लाग्दैन। कानुन र विधिमा बस्छन्। अरू अराजक भएको त यो देशमा प्रधानमन्त्री मात्रै हो, अरू होइन। त्यसकारण अरूले कानुन विधिमा बस्छन्, त्यसकारणले वैधानिक हुँदैन। भोलि 1 बजे बोलाइएको बैठक नेकपाको बैठक त्यही नै हो, नेकपा रहिरहन्छ। अब प्रधानमन्त्रीजीले त अर्को पार्टी खोल्नु भएको छ पहिले नै, त्यो पार्टीतिर जानु होला, कता त्यतै प्रवेश गर्नु होला त्यो पार्टीमा उहाँले हैन, त्यो पार्टीमा उहाँले प्रवेश गर्ने कुरा आयो। उहाँ जाने इच्छा भएपछि यहाँबाट कारबाही भइसक्यो, त्यता लाग्नु होला, त्यो अर्को पाटो हो। तर नेकपा रहन्छ। नेकपाले आफ्नो पार्टीको विधि पद्धति प्रणाली अनुसार अगाडि बढ्छ। र केपी ओलीमाथि कारबाही भइसकेपछि र संसदले अब राष्ट्रपति प्रधानमन्त्री सबै फेर्ने कुरो गर्छ होला हैन। अहिले हामीले आज पनि संसदीय दल बसेर हामीले के गरेका छौँ भने यो कुरालाई अस्वीकार गर्दै, संसद जीवितै भएको कुरालाई स्थापित गर्दै, कुनै पनि कानुनमा धारामा नभएको कुरा भन यो मान्य नहुने कुरा गर्दै तत्काल अब राष्ट्रपतिले संसद आह्वान गर्नुपर्छ भनेका छौँ। सभामुखले संसद सञ्चालन गर्नको लागि पहल गर्नुपर्छ भनेर हामीले आज निर्णय गरेका छौँ, अपिल गरेका छौँ। र सबै दल सबै मान्यहरूले पनि अब हाम्रो कार्यकाल बाँकी रहेको हुनाले हामीले त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले गरेका छौँ। अब हामी त्यो प्रक्रियामा पहिला यो प्रक्रियामा हामी जान्छौँ। अहिले अन्य कुराहरू भन्दा पनि प्रधानमन्त्री त हिजोदेखि अब त्यो संसदको प्रतिनिधि होइन, संसदको प्रतिनिधि व्यक्तिगत रूपमा त होला, दलको प्रतिनिधि होइन हैन। र संसदले निर्वाचित गराएन, उहाँ अल्पमतमा परिसकेपछि नैतिक रूपले उहाँ प्रधानमन्त्रीको अब कुर्सीमा हुनुहुन्न, खाली पनि भइसक्यो। उहाँले जो कदम संविधान विरुद्ध जानुभयो त्यसपछि प्रधानमन्त्री छ भन्ने मलाई लाग्दैन। त्यसो भएर अब संसदलाई हामी जगाएर अगाडि बढ्छौँ। यो यहाँ एउटा के भ्रम हाल्न खोजिँदैछ अथवा अदालतले के गर्छ यसो गर्छ, अदालतले के गर्छ संविधान अनुसार निर्णय गर्नुपर्छ। अदालतले आफ्नो निर्णय गर्न पाउँदैन, संविधानको निर्णय गर्ने हो अदालतले। मैले अघि भने स्वतन्त्र अदालत हो र उसले पुष्टि गर्नुपर्छ र संविधान अनुसार निर्णय गर्छ। संविधानमा कहीँ त्यो पनि छैन विघटन गर्ने कुरा। एक दोस्रो कुरा चाहिँ यो देश त्यस्तो देश पनि हो। त्यति बेला शेरबहादुर देउपाले कति साल 58-49 कति साल हो है ठ्याक्क, त्यो सालमा उहाँले विघटन गर्नुभयो। अदालतले त्यसलाई स्वीकार गरिदियो, समर्थन गरिदियो र पनि पुनर्स्थापित भएर संसद फेरि हैन पुनर्स्थापित भएर त्यही संसदले फेरि अर्को निर्वाचन गरायो। निर्वाचन मात्रै गराएन, राजतन्त्र पनि अन्त्य गर्यो भन्दाखेरि त्यो देश हो यो। त्यसो भएर अब प्रधानमन्त्रीलाई लाग्या छ उहाँले भनेपछि सबै कुरा हुन्छ, हुँदैन। संविधानले भनेको कुरा हुन्छ, कोही व्यक्तिले भनेको कुरा हुँदैन।
भनेपछि राज्यका कुनै अङ्गले संविधान उल्लङ्घन गरे भने भोलि जनताको आन्दोलन त्यो त जनताले जवाब दिइहाल्छ नि त्यसको यो देशभित्र है जनताको घेराभन्दा त बाहिर म पनि हुँदैन अरू पनि हुँदैन नि मलाई पनि जनताले छोड्दैन अर्कालाई पनि छोड्दैन नि त्यो त जनताले गर्ने कुरा हो त्यसो भएर अब हामी यी सबै घटनाक्रमले फेरि एकपटक लोकतन्त्रको रक्षाका लागि हैन यो संविधानको रक्षाका लागि लोकतन्त्र संविधान निर्माणमा लागेका सबै राजनीतिक दलहरूको एउटा सहमति एकता आवश्यक परेको छ त्यो प्रक्रिया पनि अगाडि बढेको छ सम्भव छ त्यो अनुसारले सबै राजनीतिक दलहरू अगाडि बढ्छन् भन्ने मेरो आफ्नो अनुमान छ।